यो पत्रकार सम्मेलनमा खानेकुराको पनि व्यवस्था गरेका छै काम न ताली बजा छाती फुलाएर एकचोटि ताली बजाउनुहोस् त यहाँ एक दुईजना डामनाहरूले ताली बजाए नेपालका जनताले जानिसके आसीन हुनुभएका दिग्गज व्यक्तित्वहरूप्रति मेरो नमन छ, नमस्कार छ। र आज यो लोक स्टार नेपालमा हुन गइरहेको पहिलो रियालिटी सो, जुन सो चाहिँ कुनै पनि देशबाट किनिएको सो होइन, यो आफ्नै देशको मौलिक सो हो। र यो सो आज मात्रै पहिलो सोको यहाँ घोषणा कार्यक्रम, पत्रकार सम्मेलन कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रम मञ्चमा आदरणीय व्यक्तित्व जयनन्द दाई, कुमार दाईको गीतमा म सानो हुँदाखेरि अन्य अर्थ नलागोस् पट्टु नलगाइ नाच्थेँ त्यति रमाइलो गीत। वास्तवमा म हुन त हास्य कलाकार भएँ, जुनसुकै कलाकार भए पनि मेरो कलाकारिताको पहिलो मार्ग निर्देशक जयनन्द दाई, कुमार दाईलाई यहाँ स्टेजमा देख्दाखेरि म आफैलाई गौरवान्वित महसुस भएको छ। वास्तवमा जुन जनराको कलाकार भए पनि त्यो चाहिँ नेपालमा चाहिँ लोकदोरीकै एउटा पाटो हो भन्न चाहन्छु म चाहिँ, किनभने कतै न कतै त्यो लोक संस्कृतिसँग मिसिएको कलाकारिता देखेको छु मैले चाहिँ। र आज यसरी कलाकार भएर म सानो कलाकार, भर्खर यो मिडिया क्षेत्रमा अगाडि बढ्दै गरेको कलाकार र यो लोक स्टारको जुन पत्रकार सम्मेलनमा बोल्ने मौका दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र म यहाँ बोल्दै गर्दाखेरि यो लोक स्टारको चाहिँ नेपालमा अहिलेसम्म 50 संस्करण हुनुपर्ने बेला हो जस्तो लाग्छ, किनभने धेरै अगाडिको संस्कृति हो हाम्रो, धेरै अगाडिको कला हो, कल्चर हो हाम्रो। यो चिज विकसित हुँदै आजको यो दुनियाँमा आइपुगेको छ र यो नेपालमा सुरुवात हुन लागेको यो लोक स्टार कार्यक्रमलाई, हुन त हामी नेपालमा कलाकारै पछि घरै पछि हाम्रा सङ्गठनहरू छन् र ती सङ्गठनहरूले र ती अर्गनाइजेसनहरूले चाहिँ यो लोक स्टार कार्यक्रमलाई जति सक्दो असफल बनाउनलाई भन्दा पनि सफल बनाउनतिर सहयोग गरिदिनु होला। म एउटा कलाकारको तर्फबाट पनि यो विनम्र अनुरोध छ र मेरो व्यक्तिगत तर्फबाट, हाम्रो भद्रगोल टिमको तर्फबाट र मैले चिने जानेको साथी सर्कलहरूको तर्फबाट चाहिँ म यो लोक स्टार कार्यक्रमको लागि यही छातीमा हात राखेर यो सफलताको कामना र मेरो पनि यो लोक स्टारको जुन कार्यक्रम छ यसमा मेरो तर्फबाट चाहिने जति भए जति मेरो बल, बुद्धि, इफोर्ट, शक्ति मेरो चाहिँ लाएर यो चिज नेपालमा हुने लोक स्टारको यो कार्यक्रमलाई सफल बनाउनमा अभिप्रेरित हुनेछ। र अघि बिमा कुमारी दुरा दिजुले भनेको कुरामा म धेरै भावुक भएँ। किन भावुक भएँ भन्दा हामी सबै कलाकारहरूको अवस्था त्यही नै छ, हामी नेपाल टेलिभिजनको गेटमा छिर्न पऱ्यो भने पनि हामीलाई समस्या छ, बाटोमा हिँड्नु पऱ्यो भने पनि समस्या छ, दर्शक जनता आदरणीय पब्लिकहरूले सबैले चिन्नुहुन्छ तर नेपाल सरकारले हामीलाई चिन्दैन। हामीलाई नेपाल सरकारले राष्ट्रको गहना भनेर संज्ञा त दिएको छ तर त्यो गहना कहाँ लाउने गहना हो भनेर पुष्टि गर्न सकेको छैन। र दिदीको कुरामा म धेरै सहमत छु, दिदी त हाम्रो सर्जक, लोकदोरीको सर्जक पनि हुनुहुन्छ, आदरणीय राधिका दिदी, लक्ष्मी नेपाली दिदी, भीमा दिदी लगायत दिग्गज व्यक्तित्वहरू स्टेजमा हुनुहुन्छ र यो जुन एउटा नेपालको मौलिक लोक स्टार कार्यक्रम त्यो पनि सायदै रियालिटी सोको कार्यक्रममा
यति धेरै टेलिभिजनबाट एकै साथ एक एउटै समयमा प्रसारण हुने सायद नेपालकै पहिलो कार्यक्रम होला जस्तो लाग्छ मलाई. र यसको लागि पनि हामी सबैजनाले छाती फुलाएर एकचोटि ताली बजाउनुहोस् त. यहाँ एक दुईजना डामनाहरूले ताली बजाएन भनेपछि ती डामनाहरू लोकस्टारको विरोधी हुनुपर्छ. अब लाज नमानिकन सबैजनाले हात माझिकन ताली बजाउँछ. दुश्मन खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्र हुन्छ भन्ने उदाहरण स्टेजबाटै थाहा भयो. स्टेजमै हुने एउटा डाम्रोले ताली बजाएको छ. म नाउँ भन्दिनँ, उसले मम सम्झिसकेका छ. आज यो पत्रकार सम्मेलनमा खानेकुराको पनि व्यवस्था गरेका छ, यही डाम्रो ताली बजा. भनेपछि ताली तालीमा यता ठुलो शक्ति हुन्छ. सम्भवतः यहाँ सबैजना दिग्गज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ. त्यो तालीको शक्तिले नेपाली कलाकार बाँचेको छ. र विशिष्ट व्यक्तिहरू हामी त उहाँको बाटोलाई पछ्याउँदै अगाडि बढिराखेको कलाकार हो. र उहाँहरूले मञ्चमा बसेर ताली नबजाउँदा अलिक खल्लो महसुस हुन्छ. एकचोटि यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित ताली. अघि त एउटा थियो, अहिले सातजना जति भए. मेरो भनाइको अर्थ के भने पछिल्लो रोमा बस्नेहरूले अलि अल्छी अल्छी टिग्रे उहाँहरूले ताली बजाउनु भएन, ठिकै छ. र आज एक घन्टामै सातजना दुश्मन बढे भने यो एपिसोड 30 एपिसोड जाँदा कति बढ्ला. त्यही भएर मेरो भनाइ मात्र के हो भने यस्ता खाले कार्यक्रमले नेपालमा थुप्रै सुनिता दुलालहरू, थुप्रै बिबी अनुरागीहरू, थुप्रै जयनन्द लामाहरू, थुप्रै कुमार बस्नेतहरू, थुप्रै लक्ष्मी नेउपाने, थुप्रै बिमा कुमारी दुरा, थुप्रै राधिका अमाल, थुप्रै चन्द्र शर्मा, थुप्रै रमेश बिजी र थुप्रै रामजी खाँडको मल्लिन ल के गर्नु. हिरोको नाम लास्ट आउँछ, पछाडिबाट सपोर्ट गर्नु पर्दैन मलाई. थुप्रै नयाँ कलाकारहरूको, नयाँ लोक सर्जक लोक स्रष्टाहरूको जन्म हुने कार्यक्रम हो यो. लोक स्टारबाट टप 10 पुग्ने ती 10 भोलिका नेपालका लोकदोरी क्षेत्र सिङ्गो लोकदोरी क्षेत्रलाई ह्यान्डलिङ गरेर हिँड्नु पर्ने अवस्था आउन सक्ने कलाकारहरूको जन्म हुन गइरहेको हुँदा, त्यही भएर सम्पूर्ण लोकदोरी क्षेत्रमा लाग्नु हुने खट्नु हुने सङ्घ संस्था सङ्गठन अबको 20-25 वर्ष पछिको लोकदोरीलाई नेपालमा ह्यान्डलिङ गरेर लिएर हिँड्ने व्यक्तित्वहरूको जन्म हुने कार्यक्रम पनि भएको हुँदा आफ्नो क्षेत्रबाट लाए शक्ति सहयोग गरिदिनु होला र यो कार्यक्रमलाई सफल बनाइदिनु होला भन्दै म धेरै बेर तपाईँहरूको समय लिन चाहन्न र सबैजनालाई सफलताको कामना. र अन्तिममा ऋषि धमला दाई, जनता जान्न चाहन्छन् होइन दाईलाई मैले धेरैचोटि भनिसकेका छु, नेपालका जनताले जानिसके. अब दाईको थेगो चेन्ज हुनुपर्छ. किन आजको दिनमा जनता जान्न चाहन्छन् होइन, जनताले जानिसके. हाम्रो नेपालका जनताले जति जानेको कसैले पनि छैन, त्यति जानेका जनताहरू छौँ हामी.
यो कार्यक्रममा आदरणीय विशिष्ट वरिष्ठ पत्रकार ऋषि धमला दाईको पनि सहयोग समर्थन साथ रहेको देख्दा यो कार्यक्रम जनताले जान्दै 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 वास्तवमै जनताले जानिसक्नेछ भन्ने कामना पनि छ मेरो। र कुरो आउँछ अब रामजी खान, धेरै टाढा नजाउँ, नेपाली लोकदोरी क्षेत्रको पछिल्लो समयको मुटु हुन्छ, पहिल्यैदेखिको मुटु हो, पहिला अलि निस्क्रिय मुटु, बिचमा यति धेरै ढड्केको मुटु, त्यो मुटु फुट्ने गरी ढड्किराखेको छ। मेरो कामना सम्मानित लोक स्टारको जजमा हजुरलाई राखिएको सुन्दा वास्तवमै आफ्ना मान्छे नहेरिकन मुसुक्क हाँसेर राम्रा मान्छेलाई र राम्रो गाउने मान्छेलाई 50 लाखको भारी बोकाउनु हुन्छ भन्ने अपेक्षा छ। र सम्पूर्ण जजहरूलाई एकचोटि नाट्य छोरीलाई सम्झेर मात्रै प्रतियोगीहरूलाई सेलेक्ट गरिदिनुहुनेछ भन्ने आशा पनि लिएका छौँ। हामी भोलि टिभीमा हेरेर कमेन्ट गर्ने दिन नआओस् कसैले पनि, र विरोधमा नफसोस्, र यो कार्यक्रम सफल भएर जाओस्, र लोकदोरी क्षेत्रमा समेट्नु पर्ने दिग्गज व्यक्तित्वहरूलाई अझै पनि बिर्सेको छ भने समेटेर एउटै माला बनाएर यो कार्यक्रमलाई सफल बनाउनुहोस् भन्दै यो कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना भन्दै सानो मुखले धेरै बोली माफ पाऊ भन्ने बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हर्पललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला, र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।